श्यामाम्बुदाभमरविन्दविशालनेत्रम् बन्धूकपुष्पसदृशाधरपाणिपादम् सीतासहायमुदितं धृतचापबाणम् रामं नमामि शिरसा रमणीयवेशम्। अब खरले चाहिँ आफ्ना सैनिक सहित रामको नजिकमा पुगेपछि अत्यधिक रिसाउँदै हातमा धनुष लिएर उभिरहेका रामचन्द्रलाई देख्दछ। यसरी रामचन्द्रलाई देख्ने बित्तिकै आफ्नो ज्यादै तीव्र टंकार निकाल्ने ताँडो सहितको त्यो धनुष हातमा लिएर सारथीलाई रथ रामको अगाडि लैजाने आज्ञा दिन्छ खरले। खरको आज्ञा अनुसार पनि अब सारथीले रथलाई राम एक्लै उभिएको आफ्नो धनुषको टंकार गरिरहेका ठाउँतिर बढाउँछ। सारथीले यस प्रकारले खर नाम गरेको राक्षस रामको नजिकमा पुगेको देखेपछि सेनागामी सहितका उनका राक्षस मन्त्री पनि ठूलो स्वरले गर्जना गर्दै उनलाई चारैतिरबाट घेरेर उभिए। ती राक्षसहरूका बीचमा रथमा अथवा रहेका त्यो खर चाहिँ रथमा बसेको त्यो खर नाम गरेको दुष्ट दानव ताराहरूका बीचमा रहेको मंगल जस्तै शोभायमान भइरहेको थियो। त्यो समयमा खरले युद्धभूमिमा हजारौं बाणले अतुलनीय बलशाली रामलाई पीडित जस्तै बनाउँदै ठूलो गर्जना गर्यो। त्यसपछि धेरै रिसाएका सबै राक्षसहरू डरलाग्दो धनुष लिएका सजिलैसँग पराजित गर्न नसकिने रामचन्द्रमाथि अनेकौं प्रकारका अस्त्र शस्त्रहरूको वर्षा गर्न थाले। त्यो युद्धमा ज्यादै रिसाएका राक्षसहरूले राममाथि गणासी, त्रिशूल, वर्षा, खड्ग र बञ्चराहरू प्रहार गरे। ती जल वर्षाउन लागेको बादल जस्तै काला ज्यादै ठूलो शरीर भएका राक्षस रथ, घोडा, पर्वतको चुचुरा जस्तै हात्तीहरूमा सवार भएका ती राक्षसहरूले राममाथि चारैतिरबाट जाइ लागे भने उनीहरू चाहिँ युद्धमा रामको वध गर्न चाहन्थे, रामलाई मार्न चाहन्थे। जसरी धेरै बाक्लो बादलले हिमालय पर्वतमाथि जलका धारा वर्षाउँछ त्यसै गरेर ती राक्षसहरू राममाथि बाणहरूको वर्षा गराइरहेका थिए। ती ज्यादै क्रूरतापूर्ण दृष्टिकोण भएका राक्षसहरूले प्रदोष संज्ञा भएको तिथिमा भगवान शिवका पार्षदहरूले उनलाई घेरे जस्तै रामलाई चारैतिरबाट घेरेका थिए। रामचन्द्रले ती राक्षसहरूले प्रहार गरेका अस्त्र शस्त्र आफ्ना बाणहरूले यथार्थ रूपमा नष्ट गरिदिनुभयो। ती राक्षसहरूले प्रहार गरेका अस्त्र शस्त्रहरूले रामको शरीर घायल भए तापनि रामचन्द्र विचलित हुनु भएन। रामको समग्र शरीरमा अस्त्र शस्त्रले चोट लागेकाले रामचन्द्र रगतान्य भएका हुनाले सन्ध्याकालको बादलले घेरिएका सूर्य जस्तै शोभा सम्पन्न रामचन्द्र हुनुभएको थियो। रामचन्द्र एक्लै हुनुहुन्थ्यो भने उहाँ त्यो समयमा हजारौं शत्रुहरूबाट घेरिएको देखेर देवता, सिद्ध, गन्धर्व, महर्षिहरू ज्यादै चिन्तित भए, पीडित भए, पीडाको बोध गर्न थाले। त्यसपछि रामले ज्यादै रिसाउँदै आफ्नो धनुष खैचिएर गोलाकार बनाउँदै त्यो धनुषद्वारा युद्धभूमिमा अनेकौं तीखा र यमराजको पासो जस्तै डरलाग्दा बाणहरूको प्रहार गर्नुभयो। रामचन्द्रले उहाँले ख्यालमा चिलको प्वाख जडिएका अनेकौं बाण प्रहार गर्नुभयो भने रामचन्द्रले राक्षसहरूमाथि प्रहार गरेका यमराजको पासो जस्ता ती अत्यन्त बलिया बाणले राक्षसहरूलाई प्राणविहीन बनाउन थाल्यो। राक्षसहरू मर्न थाले अनि ढल्न थाले, भुइँमा गिर्न थाले। जुन चाहिँ समयमा राक्षसहरूको शरीरलाई छेडेर रगताम्य भएका ती बाणहरू आकाशमा पुग्दथे त्यो समयमा ज्यादै प्रज्वलित अग्नि जस्तै प्रकाशमय हुन थाल्थे। यसरी रामको गोलाकार धनुषबाट धेरै डरलाग्दा र राक्षसहरूको प्राण लिने असंख्य बाणहरू छुट्न थाले। ती बाणहरूले रामले युद्धभूमिमा राक्षसहरूका हजारौं हजार धनुष, ध्वजाको टुप्पो, कवच, आभूषण सहितका हात र हात्तीका सुन जस्तै तिग्रालाई रामचन्द्रले काटिदिनुभयो।
त्यो समयमा रामको धनुषबाट छुटेका बाणले सुनको साजबाज र कवचले सजिएका रथहरूमा नारिएका घोडाहरू, सारथीहरू, हात्तीहरू, हात्तीमा सवार भएका राक्षसहरू र घोडामा सवार भएका राक्षसहरूलाई पनि छिन्न भिन्न बनाइदिनु भयो। यसै गरेर प्रभु भगवान रामचन्द्रले युद्धभूमिमा पैदल सैनिकहरूलाई पनि वध गरेर यमलोकमा पुर्याइदिनु भयो। त्यो समयमा उहाँका नालेक, नाचार र ज्यादै तीखा टुप्पा भएका विकर्णे नाम भएका बाणहरूले छिन्न भिन्न भएका राक्षसहरू ज्यादै डरलाग्दो चित्कार गर्न थाले। यसरी रामले प्रहार गरेका अनेकौं प्रकारका मर्मभेदी बाणहरूले ज्यादै पीडित भएको त्यो राक्षस सेना आगोले जलेको सुक्खा वन जस्तै भएको थियो। यसपछि केही अति शक्तिशाली राक्षसले ज्यादै रिसाउँदै राममाथि वर्षा, त्रिशूल र वञ्चराहरू प्रहार गर्न थाले। तर ज्यादै पराक्रमी रामले युद्धभूमिमा आफ्ना बाणहरूले उनीहरूका ती अस्त्र शस्त्र रोकेर उनीहरूको घाँटी काटिदिएर वध गरिदिनु भयो रामचन्द्रले। यस प्रकारले शिर धनुष काटिएपछि ती राक्षस गरुडको पखेटाको हावाले भाँचिएर लडेका नन्दवनका रुखहरू जस्तै गरी भुइँमा ढल्न थाले। अनि जति बाँचेका थिए ती राक्षस पनि रामका बाणहरूले ज्यादै पीडित भएकाले धेरै चिन्तित हुँदै आफ्नो रक्षाका लागि खरभैतिर दौडिए। तर बीचमा तिनीहरूलाई रोक्दै दूषणले ती सबैलाई सान्त्वना दिएर धेरै रिसाउँदै यमराज जस्तै गरेर राम भैतिर त्यो अर्को राक्षस दौडिन थाल्यो। यसरी दूषणको सहयोग पाएका ती सबै राक्षसहरू फेरि फर्किएर साल, ताड लगायतका रुख र ढुङ्गा हातमा लिएर रामचन्द्रमाथि जाइ लागे। त्यो युद्धभूमिमा आफ्नो चाहिँ हातमा त्रिशूल, गणासी, त्यस्तै गरी पार्श्व लिएका ती राक्षसहरूले बाण र अन्य अस्त्र शस्त्रहरूको वर्षा गराउन थाले। त्यो समयमा कुनै राक्षसले रुख वर्षाउँथे भने कसैले ढुङ्गा वर्षाउँथे। त्यो समयमा राम र ती राक्षसहरूका बीचमा फेरि ज्यादै आश्चर्यजनक, डरलाग्दो, घमासान र रोमाञ्चकारी युद्ध हुन थाल्यो। ती राक्षसहरूले ज्यादै रिसाउँदै चारैतिरबाट फेरि रामलाई पीडित बनाउन थाले। त्यसपछि सबैतिरबाट आएका राक्षसहरूले सबै दिशाहरू यथार्थ रूपमा ढाकिएको देखेर रामले भैरवनाद गर्दै ती राक्षसहरूमाथि ज्यादै तेजस्वी गान्धर्व नाम भएको अस्त्रलाई प्रहार गर्नुभयो। यसपछि उहाँको गोलाकार धनुषबाट हजारौं बाणहरू छुट्न थाले। ती बाणको प्रभावले दसवटै दिशाहरू यथार्थ रूपमा ढाकिन थाले। ती बाणहरूले पीडित भएका राक्षसहरूलाई रामचन्द्रले कहिले डरलाग्दा बाण हातमा लिनुहुन्छ, कहिले प्रहार गर्नुहुन्छ भन्ने कुराको हेक्का समेत हुँदैनथ्यो। तिनीहरूले रामले धनुष खैँचिएको मात्र देख्दथे। यसरी रामचन्द्रले अब रामले अन्य प्रकारले के गर्नुभयो, बाणहरूले सूर्यसहित समग्र आकाशलाई यथार्थ रूपमा ढाकिदिनुभयो। त्यो समयमा रामचन्द्रले ती बाणहरू प्रहार गर्दै निरन्तर एकै ठाउँमा उभिरहनु भएको थियो। एकै समयमा बाणहरूले घायल भएर एकैपटक खसेका धेरै राक्षसहरूका लासहरूले त्यहाँको जमिन पूर्ण रूपमा ढाकियो। त्यहाँ आँखाले देख्न सकिने ठाउँसम्म राक्षसहरूका लास मात्र देखिन्थे। ती सबै राक्षस मारिएका देखेपछि बाँकी रहेका राक्षस धेरै डराएकाले रामको अगाडि जान असमर्थ भए। यस्ता प्रकारले आफ्नो सेना नराम्ररी नष्ट भएको देखेपछि दूषणले युद्धबाट कहिल्यै पछि नहट्ने र सजिलोसँग पराजित गर्न नसकिने 5000 राक्षसहरूलाई अगाडि बढ्ने आज्ञा दियो। तिनीहरूले चारैतिरबाट रामचन्द्रमाथि त्रिशूल, भाला, तरबार, ढुङ्गा, रुख र बाणहरूको लगातार वर्षा गराउन थाले। रामचन्द्रले ती उनीहरूले प्रहार गरेका सबै अस्त्र शस्त्रहरूलाई आफ्ना तीखा बाणहरू प्रहार गरेर नष्ट गरिदिनुभयो। ती सबैलाई रोकेर आँखा चिम्लिएको साडी जस्तै गरी अविचल भावमा उभिएका रामले सबै राक्षसहरूको वध गर्ने अभिप्रायले धेरै ठूलो रिसको धारणा गर्नुभयो। यसरी क्रोधले सम्पन्न तेजले प्रकाशमय हुनुभएका रामले दूषण सहित समग्र राक्षस सेनामाथि चारैतिरबाट बाणहरूको वर्षा गराउन थाल्नुभयो। रामको यो प्रकारको कार्यलाई देखेर अत्यधिक रिसाएको सेनापति दूषणले वज्र जस्तै बाणहरू प्रहार गरेर रामचन्द्रलाई रोक्यो।
त्यसपछि धेरै रिसाउनु भएका रामचन्द्रले त्यो युद्ध भूमिमा छुरा नाम भएको बाण प्रहार गरेर दूषणको धनुष काटिदिएर चारवटा तीखा बाण प्रहार गरेर अब त्यो राक्षसलाई चारवटा उसका घोडाको वध गरिदिनु भयो भने एउटा अर्धचन्द्रकार बाणलाई प्रहार गरेर सारथी पनि के गर्नुभयो, सारथीको पनि शिर काटिदिनु भयो। तीनवटा बाणलाई प्रहार गरेर दूषणको छातीलाई घायल बनाइदिनु भयो। यसरी धनुष काटिएर सारथी र घोडाहरूको वध भएपछि रथविहीन भएको दूषणले एउटा पर्वतको शिखर जस्तै ज्यादै रोमाञ्चकारी गणासी हातमा लियो। त्यो हतियार देवताहरूका सेनालाई पनि तहस नहस बनाउने खालको थियो। त्यसमा चारैतिरबाट फलामका ज्यादै तीखा किलाहरू जडिएका थिए। त्यो शत्रुको बोसोले लतपत भएको थियो। त्यसको स्पर्श हिरा र वज्र जस्तै कठोर, सहन गर्ने नसकिने त्यस्तो प्रकारको थियो। त्यो दूषण युद्ध भूमिमा धेरै ठुलो सर्प जस्तै डरलाग्दो त्यो हातमा हतियार हातमा लिएर रामचन्द्रमाथि जाइ लाग्यो। यसरी आफूमाथि आक्रमण गरेको देखेर रामचन्द्रले दुईवटा बाण प्रहार गरेर आभूषणसहित उसका दुवै हातहरूलाई काटिदिनु भयो। अब यसरी युद्ध भूमिमा हात काटिएको दूषणको हातबाट खसेर त्यो ज्यादै ठुलो अस्त्र इन्द्रको ध्वजा जस्तै गरेर अगाडि खस्यो। जसरी दुवै दारा उखेलिदिइसकेपछि हात्ती दारासँगै भुइँमा लड्छ, त्यसै गरी काटिएर खसेका आफ्ना दुवै हातसहित दूषण पनि भुइँमा लड्यो। यसरी युद्ध भूमिमा दूषणको वध गरेको भएको देखेर सबै प्राणीहरू रामचन्द्रको धेरै प्रशंसा गर्न थाले। यसै समयमा सेनाको अगाडि अगाडि हिँड्ने महाकपाल, थुलाक्षर, प्रमाथि नाम गरेका ज्यादै रिसाउँदै ती राक्षसहरू एकैपटक रामचन्द्रमाथि फेरि जाइ लागे। तिनीहरूमध्ये राक्षस महाकपालले आफ्नो हातमा त्रिशूल लियो अनि स्थूलाक्षले दुईतिर धार भएको तरबार र प्रमाथीले बञ्चरो लियो। ती तीनवटै आफूतिर आइरहेका देखेर रामचन्द्रले ज्यादै तीखो टुप्पो भएका बाणहरूले आफ्नो ढोकामा आएका अतिथि जस्तै गरी अब ती राक्षसहरूको रामचन्द्रले स्वागत गर्नुभयो। यसै सिलसिलामा रामचन्द्रले महाकपालको शिर उडाइदिनु भयो भने प्रमाथीलाई अनेकौं बाणहरूले छिया छिया बनाइदिनु भयो। थुलाक्षका आँखा फुटालिदिनु भयो। यसपछि ती तीनवटै राक्षसहरू अनेकौं हाँगा सम्पन्न विशाल रुख जस्तै गरेर भुइँमा लडी भने रामले ज्यादै रिसाउँदै दूषणका अनुयायी 5000 राक्षसहरूलाई त्यति नै बाणहरूको निशाना बनाएर एकै क्षणमा यमराजको लोकमा पुर्याइदिनु भयो, मारिदिनु भयो। यसरी दूषण र उसका अनुयायीको यथार्थ रूपमा विनाश भएको समाचार सुनेर खर नाम गरेको राक्षस धेरै रिसाएकाले उसले आफ्नो ज्यादै शक्तिशाली सेनापतिलाई आज्ञा दिने सिलसिलामा भन्दछ। यी दूषण चाहिँ आफ्ना सेवक सहित युद्धमा मारिएका हुनाले अब बाबु तिमीहरूले सबै राक्षसहरू सहित आक्रमण गरेर त्यो ज्यादै दुष्ट मनुष्य रामसँग युद्ध गरेर अनेकौं प्रकारका शस्त्रहरूले उसको वध गरिदेऊ, उसलाई मारिदेऊ। उनीहरूसँग यस्ता प्रकारका कुरा गरेपछि खरले रामचन्द्रमाथि आक्रमण गर्यो भने उसँगै सेनगामी, पृथुग्रीव, यज्ञशत्रु, विहङ्गम, दुर्जय, त्यस्तै गरी करविराक्ष, पुरुष, काकारमोक, हेममाली, महामाली, सर्पास्य र रुधिरासन नाम भएका 12वटा सेनापतिले पनि उत्तम बाणहरूको वर्षा गराउँदै आफ्ना सैनिक सहित राममाथि आक्रमण गर्न थाले। त्यसपछि ज्यादै तेजस्वी रामचन्द्रले सुन र हिराले विभूषित भएका अग्नि जस्तै प्रकाशमय बाणहरू प्रहार गरेर त्यो सेनामा बाँकी रहेका सेनाहरूको पनि संहार गरिदिनु भयो। जसरी वज्रले ठूला ठूला रुखहरूलाई नष्ट गरिदिन्छ, त्यसै गरी धुवा सहितको अग्नि जस्तै देखिने ती सुनका प्वाक सम्पन्न बाणहरूले ती सबै राक्षसहरूको विनाश गरिदिए। त्यो युद्धमा रामले कर्णी नाम भएका 100वटा बाणले 100 राक्षसको तथा 1000वटा बाणले 1000 राक्षसको एकैपटक संहार गर्नुभएको थियो। अब ती बाणहरूको चोटले राक्षसहरूका कवच, आभूषण र धनुषहरू टुक्रा टुक्रा भए भने तिनीहरू रगताम्य भएर भुइँमा लडे। ती समस्त प्रकारका दैत्यहरू अब बाणको चोटले के गरे भने लड्न थाले, भुइँमा लडे। यसरी ती कुशले ढाकेको ज्यादै विशाल वेदी जस्तै गरेर
युद्धमा रगताम्य भएर लडेका राक्षसहरूको त्यहाँको जमिन यथार्थ रूपमा भरियो। यसरी राक्षसहरू मारिएपछि त्यहाँ रगत र मांसको हिलो जमेकाले त्यो ज्यादै डरलाग्दो वन नरक भएको अनुभूति हुन थाल्यो। राम एक्लै पैदल भए पनि उहाँले चाहिँ तत्कालै 14,000 राक्षसहरूलाई वध गरिदिनु भयो। त्यो समग्र सेनामा खर र त्रिशिरा मात्र जीवित रहे तापनि रामचन्द्रले पहिलेको जस्तै गरेर युद्धका लागि तयारी अवस्थामा रहनु भएको थियो। त्यसपछि युद्धभूमिमा आफ्नो समग्र सेनाको वध भएको देखेर खरले एउटा ज्यादै विशाल रथमा सवार भएर रामको अगाडि आयो। यसरी खर रामको अगाडि जाने बित्तिकै सेनापति राक्षस त्रिशिराले तत्कालै उसको नजिकमा पुगेर अब भन्दछ, तिमीले परै बसेर म ज्यादै पराक्रमी वीरलाई यो युद्ध गर्ने अवसर देऊ। म अहिले नै युद्धमा रामचन्द्रको वध गरिदिन्छु। यसरी तिम्रो अगाडि म सत्य प्रतिज्ञा गर्दछु अनि आफ्नो हतियार छोएर रामको अवश्य वध गर्ने शपथ खान्छु। यो युद्धमा कि मैले यिनको वध गर्छु अथवा यिनले मेरो वध गर्नेछन्। तिमी यो समयमा आफ्नो युद्ध गर्ने उत्साहलाई रोकेर एक क्षणका लागि विजय र पराजयको निर्णय गर्ने साक्षी बन। यदि मैले रामको वध गरे भने तिमी ज्यादै प्रसन्न हुँदै जनस्थान जाऊ। रामले मेरो वध गरे भने तिमी अब यो युगका लागि यिनीमाथि आक्रमण गर्नु अथवा यस पछाडि आक्रमण गर्नु। भगवानको हातबाट मर्ने अभिलाषा लिएर त्रिशिराले यसरी खरलाई प्रसन्न गराएपछि खरले आज्ञा दिँदै भन्दछ, हुन्छ हुन्छ, जाऊ गएर युद्ध गर। त्यसपछि रथमा सवार भएका त्रिशिराले राममाथि आक्रमण गरे। त्यो समयमा उसले 3वटा चुचुरो सम्पन्न पर्वत जस्तै देखिएको थियो। उसले आउने बित्तिकै बादलले जस्तै गरी बाण रूपी धाराहरू वर्षाउन आरम्भ गर्यो भने उसले जलले भिजेको दमाको आवाज जस्तै धेरै डरलाग्दो गर्जना गर्न थाल्यो। यसरी त्यो त्रिशिरा नाम भएको राक्षस आएको देखेपछि रामचन्द्रले धनुषबाट तीखा बाण प्रहार गर्दै उसलाई आफ्नो प्रतिद्वन्दीका रूपमा स्वीकार गर्नुभयो। यसपछि ज्यादै बलशाली राम र त्रिशिराका बीचमा भएको त्यो युद्ध धेरै बलवान सिंह र हात्तीका बीचको युद्ध जस्तै अत्यन्त डरलाग्दो भएको अनुभूति हुन्थ्यो। त्यो समयमा त्रिशिराले 3वटा बाण प्रहार गरेर रामको निधार छेडिदियो भने रामले उसको उद्दण्डता सहन गर्न नसकेर ज्यादै रिसाउँदै भन्नुभयो, अहो, आफ्नो पराक्रम देखाउने राक्षसले बल देखाउने सिलसिलामा फूल जस्ता बाणहरू मेरो निधारमा प्रहार गरेको छ। हुन्छ, अब मेरो धनुषको ताँदोबाट छुटेका बाणहरू पनि स्वीकार गर। यस प्रकारले ज्यादै रिसाउँदै रामचन्द्रले त्रिशिराको छातीमा ज्यादै विशालु सर्प जस्तै डरलाग्दा 14वटा यसरी के गर्नुभयो त बाणहरूको प्रहार गर्नुभयो। त्यसपछि रामले टुप्पो नुहेका 4वटा बाण प्रहार गरेर उसको रथ तान्ने घोडाहरू तथा 8वटा बाण प्रहार गरेर उसको सारथीको पनि वध गरिदिनु भयो। यसपछि रामचन्द्रले एउटा बाण प्रहार गरेर उसको ध्वजा काटिदिनु भयो। यसरी रथ नष्ट भएपछि कुद्न थालेको अवस्थामा रामले अनेकौं बाण प्रहार गरेर त्रिशिराको छाती छेडिदिएकाले ऊ चाहिँ जड जस्तै भयो भने फेरि रामचन्द्रले ज्यादै रिसाउँदै धेरै तीव्र गति सम्पन्न र विनाशकारी 3वटा बाण प्रहार गरेर त्यो राक्षसका 3वटा शिर काटिदिनु भयो। त्यो युद्धभूमिमा उभिएका राक्षस रामको बाणहरूले ज्यादै पीडित हुँदै आफ्नो शिरविहीन शरीरबाट बाफ सहितको रगत ओकल्दै पहिले खसेको शिरसहित भुइँमा लड्यो। त्यसपछि पहिले जीवित रहेर खरको सेवामा उपस्थित भएका राक्षस त्यहाँबाट भाग्न थाले। तिनीहरू बाघले लखेटेका मृगहरू जस्तै गरेर अत्तालिएर दौडिए। यसरी उनीहरू भागेको देखेपछि खर नाम गरेको दानवले रिसाएर तत्कालै उनीहरूलाई फर्कायो। यसपछि जसरी राहुले चन्द्रमालाई आक्रमण गर्दछन् त्यसै गरी खरले राममाथि अब आक्रमण गर्न थाल्यो। यस प्रकारले त्रिशिरा सहित दूषणको वध भएको तथा रामको आक्रमण गर्ने शैलीलाई देखेर खर नाम गरेको दैत्य पनि धेरै डरायो। राम एक्लैले ज्यादै शक्तिशाली र सहन गर्न कठिन पर्ने राक्षस सेनाको वध गरिदिए।
दूषण र त्रिशिराको वध भयो अनि आफ्नो सेनाका 14,000 प्रमुख वीरहरूको वध भएको देखेर खरको अनुहार ज्यादै उदास भयो। उसले नमुचीले इन्द्रमाथि आक्रमण गरे जस्तै गरी राममाथि आक्रमण गरे। खरले आफ्नो धनुष खैचिएर राममाथि धेरै बाण प्रहार गरे। ती सबै बाण ज्यादै रिसाएका सर्पहरू जस्तै भएको अनुभूति हुन्थ्यो। आफूले हासिल गरेको धनुर्विद्याको अभ्यासका अनुसार ताँदो हल्लाएर अनेकौं प्रकारका अस्त्रहरू देखाउँदै रथमा सवार भएका खर युद्धभूमिमा अनेकौं तरिका देखाउँदै घुम्न थाल्यो। उसले आफ्ना बाणहरूले सबै दिशाहरूलाई यथार्थ रूपमा ढाकिदियो। उसले यस प्रकारको कार्य गरेको देख्नुभएको रामचन्द्रले पनि आफ्नो विशाल धनुष उचालेर सबै दिशालाई बाणहरूले ढाकिदिए। जसरी बादलले जलको वर्षाले समग्र आकाशलाई ढाकिदिन्छ, त्यसै गरी रामले पनि आगाको झिल्का जस्तै सहन ज्यादै कठिन पर्ने बाणहरूको वर्षा गराएर आकाशलाई यथार्थ रूपमा ढाकिदिनु भयो। यसरी खर र रामले प्रहार गरेका तीखा बाणहरू सबैतिर फैलिएर आकाशलाई पूर्ण रूपमा ढाकिदिएको हुनाले त्यहाँ थोरै ठाउँ पनि खाली थिएन। ती एकअर्काको वध गर्ने अभिलाषा लिएर ज्यादै रिसाउँदै युद्ध गरिरहेका दुवै वीरका बाणहरूले यथार्थ रूपमा ढाकिएका हुनाले सूर्य पनि देखिएका थिएनन्। त्यसपछि खरले युद्ध भूमिमा हात्तीलाई अंकुशले हिर्काए जस्तै गरी राममाथि नालिक नाचार र ज्यादै तीखो टुप्पो भएका विकर्णी नाम भएका बाणहरू प्रहार गर्नुभयो। त्यो समयमा हातमा धनुष लिएर रथमा थिर भएर बसेका राक्षस खरलाई समग्र प्राणीले हातमा पाठो लिएका यमराज जस्तै गरेर देख्दछन्। त्यो समयमा खर नाम गरेको दैत्यले सबै सेनाको वध गर्ने अनि आफ्नो पुरुषार्थमा अटल रहने रामचन्द्र ज्यादै थकित भएको अब उसले सम्झ्यो। हुन त अब सिंह जस्तै गरी हिँड्ने, सिंहको जस्तै पराक्रम देखाउने, तर पनि ती राम मृगलाई देखेर सिंह भयभीत नभए जस्तै गरी खरलाई देखेर कहिल्यै पनि विचलित हुनु भएन। त्यसपछि जसरी पुतली आगोको नजिकमा जान्छ, त्यसै गरी खर नाम गरेको दैत्य पनि आफ्नो सूर्य जस्तै तेजस्वी रथमा सवार भएर रामको नजिकमा गयो। अब त्यहाँ गएर त्यो राक्षसले आफ्नो फुर्ती देखाउँदै रामको बाण सहितको धनुषलाई हातले समाउने ठाउँमा काटिदियो। यसपछि इन्द्रले अब वज्र जस्तै प्रकाशमय हुने अरू 7वटा बाण लिएर युद्ध भूमिमा ज्यादै रिसाएको त्यो खरले ती बाण प्रहार गरेर रामको मर्मस्थानमा चोट पुर्याएपछि अतुलनीय बलशाली रामलाई हजारौं बाणले पीडित बनाएर राक्षस खर युद्ध भूमिमा ज्यादै ठुलो गर्जना गर्न थाल्यो। खर नाम गरेको दैत्यले प्रहार गरेका उत्तम बाणहरूले काटिएर रामको सूर्य जस्तै तेजस्वी कवच भुइँमा खस्यो अनि रामको शरीरमा सबै अङ्गमा खरले प्रहार गरेका बाण गाडिएका थिए। त्यो समयमा ज्यादै रिसाउँदै युद्ध भुइँमा उभिएका राम धुवारै प्रज्वलित आगो जस्तै शोभायमान देखिनु भएको थियो। त्यसपछि रामचन्द्रले आफ्नो प्रतिद्वन्द्वीको यथार्थ रूपमा विनाश गर्ने अभिप्रायले अर्को एउटा विशाल धनुषमा ताँदो चढाउनु भयो। महर्षि अगस्त्यले जुन उत्तम वैष्णव धनुष दिएका थिए त्यही हातमा लिएर रामले खरमाथि आक्रमण गरे। अब रामचन्द्रले खरमाथि आक्रमण गर्नुभयो। त्यो समयमा अत्यधिक रिसाउनुभएका, अत्यधिक क्रोधित हुनुभएका रामचन्द्रले सुनको प्वाख भएको र टुप्पो झुकेका बाणहरू प्रहार गरेर खर नाम गरेको दैत्यको ध्वजा काटिदिनु भयो। जसरी देवताहरूको आज्ञा पालन गर्दै सूर्य पृथ्वीमा आउँछन्, त्यसै गरी त्यो हेर्न लायक सुनमय ध्वजा अनेकौं टुक्रा भएर भुइँमा खस्यो। अब ती धेरै रिसाएका खरलाई मर्मस्थानहरूको राम्रो ज्ञान रहेको थियो। अब खरले कुनै माउतेले हात्तीमाथि भाला प्रहार गरे जस्तै गरी रामको छातीमा 4वटा बाणको प्रहार गर्यो। खरको धनुषबाट छुटेका अनेकौं प्रकारका ती बाणहरूबाट घायल हुनुभएका रामचन्द्रको शरीर समग्र रगताम्य भएकाले रामचन्द्रको रिसको कुनै सीमा नै रहेन। यसपछि धनुष धारण गर्नेहरूमध्ये अत्यन्त सर्वोत्कृष्ट रामचन्द्रले युद्ध भूमिमा यसभन्दा पहिले बताइएको अब त्यो प्रकारको वैष्णव धनुष हातमा लिँदै लक्ष्य सुनिश्चित गरेर खर नाम गरेको दुष्टमाथि 6वटा बाण प्रहार गर्नुभयो।
उहाँले एउटा बाणले खरको शिरमा, दुईटा बाण खरका दुवै हातमा र तीनवटा आधा चन्द्रमाको आकार भएका बाणले खरको छातीमा गहिरो चोट पुर्याइदिनु भयो। यसपछि रामचन्द्रले धेरै रिसाउँदै त्यो राक्षसमाथि शान लगाएर तेजिला बनाएका तथा सूर्य जस्तै चम्किला 13वटा बाण प्रहार गर्नुभयो। यसरी प्रहार गरिएका बाणमध्ये एउटा बाणले खरको रथको जुवा काटिदियो भने 4वटा बाणले रातो शरीरमा सेतो थोप्ला भएका घोडाको वध गरिदिए। 6औं बाणले त्यो युद्धभूमिमा खरका सारथीको टाउको काटिदियो। यसै गरी 3वटा बाणले हरसा काटिदिए भने 2वटा बाणले धुरलाई टुक्रा टुक्रा पारिदिए। अनि 12औं त्यो बाणले चाहिँ खरको बाणसहित धनुष 2 टुक्रा बनाइदियो र 13औं बाणले खरलाई घायल बनाइदियो। यसरी धनुष रथ घोडाहरू र सारथी पनि नष्ट भएपछि खर हातमा गदा लिएर पृथ्वीमा उभिए। खर उभियो। त्यो समयमा विमानमा बसेका देवता र महर्षिले ज्यादै हर्षित हुँदै रामको त्यो कार्यको धेरै प्रशंसा गर्दछन्। यस प्रकारले खर नाम गरेको दैत्य रथविहीन भएर गदा हातमा लिएर आफ्नो अगाडि आएको देखेपछि रामचन्द्रले पहिले नरम पछि ज्यादै कठोर शब्दमा भन्नुभयो, हात्ती घोडा र रथहरूले परिपूर्ण भएकाले यो विशाल सेनाको बीचमा तिमीले जुन ज्यादै दुष्ट कर्म गर्यौ त्यसको सबै लोकले निन्दा गरिरहेका छन्। हे दैत्य, हे दानव, जो चाहिँ समग्र प्राणीलाई भयभीत बनाउने क्रूर तथा पापी छ, त्यो ईश्वरै भए तापनि तीनवटै लोकमा धेरै समयसम्म रहन सक्दैन। जसले लोक विरोधी ज्यादै कठोर कर्म गर्छन् त्यसलाई सबै मनुष्यले आफ्नो अगाडि आएको दुष्ट सर्प जस्तै गरी वध गर्छन्। जुन वस्तु प्राप्त भएको छैन त्यसको इच्छालाई काम भनिन्छ भने प्राप्त भएको वस्तु धेरै मात्रामा प्राप्त गर्ने चाहनालाई लोभ भनिन्छ। जसले काम वा लोभबाट अभिप्रेरित भएर पाप कर्म गर्छ र त्यसको विनाशकारी परिणामको ज्ञान नभएकाले त्यो पापबाट हर्ष प्राप्त भएको अनुभव गर्छ त्यसको विनाश सुनिश्चित छ। यो दण्डकारण्यमा बसेर तपस्या गर्ने मुनिहरूको हत्या गरेर तिमीलाई के लाभ हुन्छ हे खर? जसरी जरा हल्लिएको रुख धेरै समयसम्म ठाडो रहन सक्दैन त्यसै गरी पाप कर्म गरेर लोकमा ज्यादै निन्दित भएको दुष्ट मनुष्य ऐश्वर्य प्राप्त गरे पनि धेरै लामो समयसम्म त्यसमा स्थापित रहन सक्दैन। जसरी समय आएपछि रुखहरूमा ऋतु अनुसार फूल अवश्य लाग्दछ त्यसै गरी पाप कर्म गर्ने मनुष्यलाई समय अनुसार आफ्नो त्यो पाप कर्मको ज्यादै डर लाग्दो फल अनिवार्य रूपमा प्राप्त हुन्छ। जसरी विष मिसिएको अन्न खानेले त्यसको परिणाम तत्कालै भोग्नुपर्छ त्यसै गरेर लोकहरूमा गरेका पाप कर्महरूको फल चाँडै प्राप्त हुन्छ। जसले यो संसारको अकल्याणको भावना राखेर धेरै पाप कर्म गर्छ उसलाई प्राणदण्ड दिनका निम्ति मेरा पिता राजा दशरथले मलाई जंगलमा पठाउनु भएको हो। जसरी सर्प धमिराले उठाएको माटो छेडेर बाहिर निस्किन्छ त्यसै गरी आज मैले प्रहार गरेका बाण तिम्रो शरीर च्यातेर पृथ्वीलाई पनि चिर्दै पाताल गएर खस्नेछन्। तिमीले दण्डकारण्यमा जुन एकाग्रतापूर्वक धर्ममा लागेका ऋषिहरूलाई खाएका छौ आज युद्धभूमिमा मारिएर सेनासहित तिमीले पनि उनीहरूलाई पछ्याउने छौ। पहिले तिमीले जसको वध गरेका थियौ ती महर्षि विमानमा बसेर आज तिमी मेरा बाणहरूले मारिएको र तिमीले नरकको जस्तै कष्ट भोगिरहेको हेरिरहेका छन्। तिमीले आफ्नो सामर्थ्य अनुसार प्रहार गर्दै मलाई पराजित गर्ने प्रयास गर, तर आज म अवश्य ताडको फल जस्तै गरी तिम्रो शिरलाई काटिदिनेछु भनेर रामचन्द्रले खर नाम गरेको दुष्ट दैत्यलाई अब के गर्न थाल्नुभयो, सम्झाउन थाल्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।